तपाई यहाँ आउनुहुन्छ कि नर्सिङ सङ्घबाट एउटा नर्सको लास तपाईँ अब मेरो प्यारेन्ट्सलाई प्यारेन्ट्सलाई बुझाउनुहुन्छ भनेपछि बल्ल बाध्य भएर आउनुभयो. जबकि एजुकेटिभ मेम्बरहरूले नै हामीले यस्तोसम्म पिन्ची वर्ड्स बोल्नुभयो कि हामी कसैको पर्सनल कुरामा लड्दैनौँ रे, त्यो मार्फत ठेक्का लिएको छ अरे, यस्तो बोल्नुभयो कि त्यहाँको अप्सरा पाण्डे भने म नामै तोक्छु कि त्यहाँको भाइस प्रेसिडेन्ट अप्सरा पाण्डेले हिजो बेलुकासम्म यस्तो शब्द बोल्नुभयो कि प्रहरीलाई उठाएर तपाईँहरूले हामी प्रहरीभित्र हुँदा हुँदा यस्तो तालाबन्दी गर्ने भनेर उल्टै केस लगाएर बाहिर ल्याएर प्रहरी दमन गर्यो. यतिसम्म भन्यो कि त्यहाँको प्रेसिडेन्ट अनि त्यहाँको एक्जिक्युटिभमा यिनीहरू सबैजनालाई भित्र कोच रे, जेलमा कोच रे. त्यो नर्सिङसँगले त्यो बुझ्न नसक्नु, नर्सिङसँगले आफ्नो अस्तित्व आफै चाहिँ एकदमै सिद्धाउन खोज्नु, उहाँहरूको अब थाहा छैन नेतृत्वमा बस्नेहरूले जुन ल्याउनु भयो त्यसले उहाँहरूलाई नै र यो सिङ्गो पेसालाई नै अमर्यादित बनाएको जस्तो मलाई लाग्छ. शुक्रबारदेखि तालाबन्दी गर्दै गर्दै आयो, अह म्यामहरू पाँच दिनसम्म पनि कोही पनि आउनु भएन क्या. यति ठोस इभिडेन्सहरू छ यो बहिनीहरूसँग, पिटेको इभिडेन्स छ, फुटेज रेकर्ड्सहरू छ, डिलिट गरेको एटेन्डेन्स डिलिट गरेको कुराहरू छ. आफ्नो आमा बुबालाई पनि अब दुःख गरेर पढाउनु भयो, उहाँहरूले पनि अब कति दुःख दिने, अब हामीले त अब आफ्नो ज्यानै त्यागेरै आइसक्यौँ. पहिला पनि त्यस्तै भयो, आफ्नो पैसाको लागि हामीले गरेको होइन म्याम, हाम्रो पैसा आए पनि हाम्रो नर्सिङ पोस्टमा नै राख्छौँ भनेर भनेको थियौँ हामीले. अनि म्यामहरूले चाहिँ होइन त्यो कि आफ्नो ऊ नमान्नु, तिमीहरू हरिस नखानु, तिमीहरूलाई चाहिँ दिलाएरै छोड्छौँ, दिलाएरै छोड्छौँ मात्र भन्नुभयो. स्वास्थ्य क्षेत्रलाई गुणस्तरीय सेवा दिन महिलाहरूले आफ्नो सामाजिक आफ्नो मर्यादित पेसा सेल्फ रेस्पेक्ट खोज्दाखेरि यहाँ भएका अन्याय अत्याचारको आवाज निकाल्ने यो दुईजना नानीहरूलाई म एकदमै बहादुर नर्स भन्छु. एकै ठाउँमा आजसम्म पनि देखिन के, र हामीले सोच्यौँ अब तालाबन्दी गरेपछि त एटलिस्ट त्यो सम्झौता पत्रमा साइन गर्ने एक्जिक्युटिभ मेम्बरहरू नानीहरू देखिन सकिन्छ कि, त्यो आधैजनालाई एकैचोटि देखिन सकिन्छ कि, त्यहाँबाट के आउँछ कि कन्क्लुजन भनेर अस्ति म्यामसँगै मन्त्रालय गइसकेपछि ल म्याम अब तालाबन्दी गर्छौँ भनेपछि म्यामले नै हुन्छ जे जे गर्न मन लाग्छ गर भन्नुभयो. एउटा लिडरले त्यो बोल्ने त होइन. अहिले आएर म्यामले के भन्नुभयो, मैले रिसले भनेको अरे, हामीले पनि रिसले गऱ्यौँ. सिनियरले जे सिकाउँछ त्यो सिक्ने हो नि त हामीले, उहाँहरूले राम्रो गाइड गर्नु भएन, उहाँहरूले राम्रो कोच गरेन भने त हामी पनि आखिर त्यसमै लाग्ने हो नि त. जस्तो स्कुलिङ हुन्छ हामी त्यही सिक्ने हो नि त, उहाँहरूको सिकाइ कस्तो हुन्छ हामी त्यसमै हुन्छ. र मैले म्याम अनि त्यसपछि शुक्रबारदेखि तालाबन्दी गर्दै गर्दै आयो, अह म्यामहरू पाँच दिनसम्म पनि कोही पनि आउनु भएन कि, र हिजो बेलुका सजना बहिनी त्यहाँ फेन्ट भयो. त्यसपछि हामीले फोन गऱ्यौँ, म्याम अब तपाईँ यहाँ आउनुहुन्छ कि नर्सिङ सङ्घबाट एउटा नर्सको लास तपाईँ अब मेरो प्यारेन्ट्सलाई प्यारेन्ट्सलाई बुझाउनुहुन्छ भनेपछि बल्ल बाध्य भएर आउनुभयो. म्यामले के दोष लाउनु भयो, तिमीहरूले त फेरि यहाँ आमा बाबाले यो भनेको लुगा नकिनिदिएर चाहिँ आमा बाबालाई घरभित्र तालाबन्दी गरेको जस्तो फिल भयो भने म्याम त एब्सोल्युटली रङ हो. सम्झौता पत्रमा म्याम होइन सात आठजना नर्सिङ सङ्घका मान्छेले एक्जिक्युटिभ मेम्बरले सिग्नेचर गरेपछि आजसम्म एउटै भोइस देखिन म्याम, आधैजनाले मान्छेले आजसम्म देखिन हामीले, र तालाबन्दी गरेपछि एटलिस्ट त्यो प्रेसरले तपाईँहरूलाई नर्सिङ सङ्घमा हामी पीडितले आधैजनाको भोइस र आधैजनालाई एकै ठाउँमा देख्न पाउँछु कि भन्ने हाम्रो बाध्यता हो. त्यो तपाईँले अर्कै सोच्नुभयो, हामीले यो कारणले तालाबन्दी गरेको हो म्याम भनेपछि ल हुन्छ माथि जाउँ वार्ता गरौँ, त्यसपछि तालाको त्यसपछि हामी कन्क्लुडमा ल्याउँ भने ओके म्याम भनेर त्यो त्यो कुरामा पनि हामीले ताला खोलेर माथि नर्सिङ सङ्घमा वार्ता गर्न गयो. अह उहाँहरूले त वार्ता गर्दा भोलि आज मन्त्रालय जाने रे 2 बजे अनि त्यसपछि के हुन्छ हेर्ने रे. त्यहाँ पनि मैले सबैको मासमा भने म्याम सक्नुहुन्न भने भयो म्याम तिमीहरूको केसमा हामी सकेनौँ भनौँ, एक नम्बरको कुरा छोडिदिऊ, 2 नम्बरको कुरादेखि लागौँ न त आन्दोलन, फेरि स्थगित मात्र भएको आन्दोलनलाई फेरि आह्वान गर्नुहोस् न त म्याम भने, किनकि जबकि एक्जिक्युटिभ मेम्बरहरूले नै हामीलाई यस्तोसम्म पिन्ची वर्ड्स बोल्नुभयो कि हामी कसैको पर्सनल कुरामा लड्दैनौँ रे, त्यो मार्फत ठेक्का लिएको छ अरे, यस्तो बोल्नुभयो कि त्यहाँको अप्सरा पाण्डे भने म नामै तोक्छु कि त्यहाँको भाइस प्रेसिडेन्ट अप्सरा पाण्डेले हिजो बेलुकासम्म यस्तो शब्द बोल्नुभयो कि हामी कसैको ठेक्का लिएको छैन. हामी बिङ अ नर्स के, हाम्रो छाला हाम्रो अभिभावक त नर्सिङ सङ्घ हो नि त, जबकि मेरो अभिभावकले यस्तो भन्नुहुन्छ भने अब के एक्सपेक्टेसन गर्ने क्या हामीले, न त नर्सिङ सङ्घबाट नै पाएँ न त मन्त्रालयबाट नै पाएँ. ल ठिक छ छलफल गऱ्यौँ, छलफल गर्दा पनि उहाँहरूले पुरै प्रहरीहरूले घेराउ गरेर छलफल गर्नुभयो. एटलिस्ट हामीले म्याम ठिक छ आज भएको कुरालाई माइनोरिटी उठाएर साइन गरिदिनुहोस् भन्दा पनि अह अध्यक्ष भाइ कसैले पनि साइन पनि गर्न मानेन के, भनेपछि त उहाँहरूको इन्टेन्सन अझै पनि राम्रो छैन
छैन भनेर बुझ्यौँ त्यसपछि चाहिँ उहाँहरू भाग्न थाल्नुभयो मिटिङ नै नसक्दै भाग्न थाल्नु भएपछि चाहिँ बहिनीहरूले चाहिँ तालाबन्दी गरिदिएछ अब त्यही कुरामा फेरि प्रहरीलाई उठाएर तपाईँहरूले हामी प्रहरीभित्र हुँदा हुँदा यस्तो तालाबन्दी गर्यो भनेर उल्टै केस लगाएर बाहिर ल्याएर प्रहरी दमन गर्यो यतिसम्म भन्यो कि त्यहाँको प्रेसिडेन्ट अनि त्यहाँको एक्जिक्युटिभ मेम्बर यिनीहरू सबैजनालाई भित्र कोचरे जेलमा कोचरे यस्तो हो एउटा एक्जिक्युटिभ मेम्बरको बोली एउटा नर्सिङ सङ्घको एउटा अभिभावक भएर मैले यो पनि भने म्याम आई एम ओके ठिक छ मैले प्रहरीलाई पनि भने लानुहोस् मलाई म्यामले कोच भन्नुभएको छ कोच नलानुहोस् कि कहाँ लानुहोस् तर एउटा कुरा विचार गर्नुहोस् ल हात घरि लागेर लानुहुन्छ कि कहाँ लानुहुन्छ लानुहोस् तपाईँले जान जान लग्नुहुन्छ म जान तयार छु तर मलाई त्यहाँबाट न्याय पाउनु दिनुहुन्छ भने म जान तयार छु ल लग्नुहोस् भनेपछि प्रहरीले हामीलाई अलिकति दमन गर्न छोड्नु भयो र जसले हामीलाई अलिकति राम्रो लिडरसिपको लागि प्रोफेसरप्रति माया गर्नुहुन्छ नि जस्तै जिता बराल म्याम रोजा दिदी डक्टर लक्ष्मी तामाङ उहाँहरूलाई नै अब प्रहरीले धरि इभन उनीहरूको मेन्टालिटी यो मान्छेले गर्दा यो बच्चाहरू हिँडिराख्या भने जस्तोसम्म पनि त्यहाँ प्रहरीको मुखबाट आयो कि जिता म्याडमलाई सिधै यसको लिडरसिप यसको लिडरसिपमा यो बच्चाहरू हिँडेको हो यसलाई कोचरी त्यसपछि त्यो पनि मलाई एकदमै पिन्ची भयो मैले प्रहरीलाई सिधै भने हाम्रो म्यामलाई होइन पीडित म हुँ मलाई खोज्नुहोस् सजनालाई खोज्नुहोस् ल कहाँ लानुपर्छ लानुहोस् तर हामीलाई न्याय चाहियो जेलमा लगेर न्याय दिनुहुन्छ भने विल ल लानुहोस् तपाईँहरूको भ्यानमा लानुहोस् केमा लानुहुन्छ लानु भनेपछि उहाँहरूले लानु भएन र त्यही बिचमा हामीलाई चाहिँ उहाँहरूले हामीले लास्टमा के बुझ्यो भने त्यो ताला खोल्ने एउटा बहाना मात्र गर्नुभएको रहेछ क्या उहाँहरूले त्यसपछि पनि हामीले नर्सिङ सङ्घ छोडेनौँ त्यसपछि नर्सिङ सङ्घभित्र एउटा हाम्रो गेस्ट रुम हुन्छ जहाँ चाहिँ नर्सेसहरू बस्न पाइन्छ अँध्यारो भइसकेको थियो हामी हाम्रो साउन्ड सुकिसकेको थियौँ हामी गलिसकेको थियौँ कुन अनुहार हेरेर हामी घर जाने मेरो प्यारेन्ट्सका भनेर हामीले चाहिँ हामी त्यहीँ बस्ने हामीले चाहिँ निर्णय लियौँ एकछिनमा त्यहाँको उपेन्द्र भन्ने दाइ त्यहाँ नर्सिङ सङ्घमा बस्ने मान्छेलाई त्यो केटीहरूलाई त्यहाँबाट हता भन्ने पनि आदेश आयो त्यसपछि म्यामसँग म कुरा गर्छु दिनुहोस् भनेर चाहिँ मैले तारा पोखरियल म्यामसँग कुरा गरेँ म्याडम तपाईँले माथि रुमबाट त हटाउनु भयो नर्सिङ सङ्घभित्र भर्याङमुनि सुत्छु नि त म्याम भर्याङमुनि पनि सुत्नुहुन्छ कि हुँदैन मलाई आदेश दिनुहोस् त्यो पनि मिल्दैन भने ठिकै छ म्याम नर्सिङ सङ्घको चौरमा माटोमा सुत्छु म्याम आज एक रात भोलि मेरो प्यारेन्ट्स आउँछ भन्नुभएको छ मेरो प्यारेन्ट्सले जे जे गर्छ र अबको एक्सिडेन्ट के हुन्छ न तपाईँको कन्ट्रोलमा हुन्छ अब न मेरो कन्ट्रोलमा हुन्छ ल म्याम लेट्स इट बी गर्ने कि के गर्ने भन्दा होइन तपाईँहरू गएर रुममा आरामले सुत्नुहोस् तर तपाईँहरूले एउटा निवेदन लेख्नुहोस् न म्याम किन निवेदन लेख्नु निवेदन लेख्न म त सहमत छैन म यो नर्सिङ सङ्घको आजीवन सदस्य भइसकेपछि तपाईँहरूले मलाई चिन्नु भएको छ किन मैले निवेदन त्यो त तपाईँले हामीलाई ट्रस्ट नगर्नु भएको हो भनेपछि ल त्यसो भए नेम लिस्ट मात्र देऊ जो जो त्यहाँ सुत्छौ त्यहाँ बस त्यसपछि नेम लिस्ट छोडिदेऊ भन्नुभयो त्यही चारजना बसेको थियौँ नेम लिस्ट छोड्यौँ र एक्कासी मलाई राति गाह्रो भयो म यता डायबिटिक पेसेन्ट हिजो दिनभरि अब स्ट्रेस पनि भयो खानपान राम्रो नभएर बेलुका मलाई अचानक गाह्रो भयो र साथीहरूले टिचिङ हस्पिटल पुर्याएको थियो मलाई र आज बिहान 4 बजे बल्ल टिचिङ हस्पिटलमा त घर आएर अनि म्यामले आज एउटा प्रेस मिटिङ गरौँ भन्नुभयो र त्यसको लागि नै हामी यहाँ आइपुग्यौँ र हामीले लिखित चाहिँ केही लिएर गएको थिएन यो कुरा नर्सिङ सङ्घमा मान्छेले उठाउन त भनेर जाँदा त्यतिखेर पनि त्यहाँ बस्ने रिसेप्सनिस्टले हामीलाई के भन्नु तपाईँहरू 2-3 जना आएर हुन्छ मास्क ल्याउनु रे नर्सले जब 7 जना छ 7 जनामा 6 जना त मेट्रोनको स्कुलिङले बिकिसक्यो जागिरको मायाले म्यामसँग बिकिसक्यो के रङ कुरामा पनि राइट भनिसक्यो भने कसरी मास्क लिएर जाने के त्यतिखेर पनि नर्सिङ सङ्घले मलाई त्यही भन्नुभयो 2 जना आएर हुन्छ 3 जना आएर हुन्छ खोइ मास्क आएको भन्नुभयो कि र त्यसपछि दिदीले यति हरेस खानुभयो मैले पनि सम्हाल्न सकिनँ कि दिदी अब ऊ नगर्नुहोस् हामी हेर्दै जाउँला गर्दै जाउँला भनेको म भक्तपुर पनि पुगेको थिएन दिदीको घर सामा खुसीमा थियो घर पनि नपुग्दै उहाँको मम्मीले छोरीले यहाँ मेडिसिन मेटासिट खायो भने खबर आयो कि मलाई त्यसपछि ग्रान्डी लगेको थियो धन्न अब भगवान्को कृपाले उहाँ बाँच्नु भयो त्यसपछि मोटिभेटेड गर्दै गर्दै हामीले मिस नर्स नेपालमा उहाँलाई इनरोल गराएँ त्यहाँपछि झन् राम्रो गऱ्यो भने नि सत्य कुरा कहिले पनि थप्दैन क्या उहाँले फर्स्ट रनर अप जित्नु भएको थियो त्यहाँबाट झन् झन् मोटिभेटेड भयो धेरै उहाँहरूलाई अपर्च्युनिटी आयो र अहिले उहाँ सिङ्गापुरमा हुनुहुन्छ र जहिले मसँग कुरा पनि हुन्छ मेरो प्रब्लमहरू हेर्नुहुन्छ सेयर गर्नुहुन्छ ए नानी तिमीलाई के हेल्प चाहियो भने आई विल बी देयर है म आउँछु सिङ्गापुरमा त भए पनि आउँछु भन्नुहुन्छ त्यसमा को को प्रतिनिधि तपाईँहरूको जस्तै एउटा त तपाईँहरू नर्सको उताबाट तपाईँहरूको टिम जाला एउटा नर्सिङ सङ्घ या को को हुन्छ त्यसमा वार्ता टोलीमा
Batatulima, our nursing song Lansa Valvasana, our one who keeps her planning, is only cookies and a mammoth. Is a bala bala, Talabundi, the Titi on the Vasa, Timothy did dinner and Polymota on dinner, but it's like a camera already. On dinner, but it's like a put a side back of the pound, we don't know it. Our government, my kids, our customers of family have on the subdinanta, running about the time of Madame Murunza, Didi or Runza, Satipa Runza, Amitan Zanzan, the all book right up by the only one. Nursing like theoretical, ekdamai appreciate gareko cha, tara practically byabaharik rupma herne bhane sayad mahila matrai bhayeko karanle pani ho ki bhanne hamilai anubhuti huncha ra yesma alikati swasthya kshetralai gunastariya seva dina mahilaharule aafno samajik aafno maryadit pesha self respect khojdakheri yaha bhayeka anyay atyacharko awaz nikalne yo dui jana nanihrulai ma ekdamai bahadur nurse bhanchu aaja maile इतिहासै हेर्ने भने 53 वर्षको इतिहास भयो मेरो उमेर हेर्ने भने मैले पनि 40 वर्ष यो पेशामा म 40 वर्षको हुँदा 25 वर्ष म यो पेशामा जोडिदाखेरि मैले यति बहादुर नर्स मैले भेटाको थिइन म धेरै नर्स उत्पादन गरिरा हुन्छु नर्सहरूलाई हामीले पढायौं मात्रै नर्सहरूलाई हामीले सिकाएनौं भन्ने मलाई आज आएर अनुभूति भएको छ किनभने पढेका कुरा भोक्छन् बिर्सिन्छन् सिकाएका कुरा त लङ लाइफ रहन्थ्यो र अब हाम्रो यो बहिनीहरूले निकालेको आवाजलाई दमन गर्नको लागि जुन एउटा राजनीतिक प्रपञ्च यो अपनाएको हो एउटा उनीहरूलाई आँखामा छारो हालेर राज्यले सम्झौता गरेको देखाएर बाहिरी रूपमा एउटा कुरा भित्री रूपमा अर्को कुरा गरेर जुन हामीसँग एकदमै इभिडेन्स छ यहाँहरूले देख्न सक्नुहुन्छ यहाँहरूले लान पनि सक्नुहुन्छ हामीले थुप्रै इभिडेन्सहरू भिडियोमा क्याप्चर गरेका छौँ
हिजो पनि नर्सिङ संघले गरेको एकदमै अमर्यादित व्यवहारहरु इवन प्रहरी प्रशासन लगाएर हुन त हामी यो पेशामा केही होला भनेर हामी धेरै टाढाबाट कोही गोरखा कोही पोखरा म पोखराबाट आएको छु धेरै बाहिरबाट आएको नर्सहरुले यसमा आवाज उठाएको छ त्यो आवाज भनेको नर्सिङ संघको एकदम स्ट्रेंथ थियो नर्सिङ संघले त्यो बुझ्न नसक्नु नर्सिङ संघले आफ्नो अस्तित्व आफै चाहिँ एकदमै सिद्धाउन खोज्नु उहाँहरुको अब थाहा छैन नेतृत्वमा बस्नेहरुले जुन ल्याउनु भयो त्यसले उहाँहरुलाई नै र यो सिङ्गो पेशालाई नै अमर्यादित बनाएको जस्तो मलाई लाग्छ त्यो भिडियो चाहिँ प्लिज देखाइदिनुस् अलिकति उहाँहरुले त्यो क्याप्चर भयो भने उहाँहरुले त्यसलाई पनि अलिकति निकाल्नुहुन्छ अब आइन्दा चाहिँ यस्तो नेतृत्वले पनि नगरोस् र वास्तवमै यिनी नानीहरु अन्यायमा छन् हामीले एकदम नजिकबाट हेरेको मैले त प्रत्यक्ष रूपमा डाक्टर पुकार चन्द्र श्रेष्ठसँग बसेर कन्फ्रन्टेसन नै गराएको जुन नर्सिङ संघले गराउन सकिभएको थिएन नर्सिङ संघले एउटा नर्सले अन्याय थिचोमिचो गरिराखेको नर्स त्यहाँको मेट्रोललाई ल्याउन नसक्नु त्यहाँको डाक्टरलाई प्रत्यक्ष रूपमा प्रमाणित प्रतिवेदन यति ठोस इभिडेन्सहरू छ यो बहिनीहरूसँग पिटिएको इभिडेन्स छ फुटेज रेकर्ड्सहरू छ डिलिट गरेको एटेन्डेन्स डिलिट गरेको कुराहरू छ दरखास्त एकदम रिटर्न रूपमा लेखेको उनीहरूलाई सजायहरू दिएको कुराहरू छ यति इभिडेन्स पाउँदाखेरि पनि नर्सिङ संघले यसमा चाहिँ एकदम स्ट्रङली एउटा न्याय दिन नसक्नु भनेको हाम्रो पनि दुर्भाग्य हो।